यो मैले अहिले राख्न चाहिँ स्विच म्यानुअलमा राखेको छु तर स्क्रिनमा चाहिँ भिसिबी सस्टेन प्रेसर मोडमै छ भन्नाले यो चाहिँ भेन्टिलेटर मोडमै छ हैन यहाँ चाहिँ जब कि यो चाहिँ एब्जर्भर हाम्रो भेन्टिलेटर मोड छ यो यता लान पर्यो म्यानुअल मोड यसलाई एब्जर्भर अन गर्न पर्यो हैन एब्जर्भरलाई अन गरे एब्जर्भर अन गरे र ब्याक मोड अन छ भनेसी यहाँ के छ भन्दाखेरि यो चाहिँ ब्याक मोड भनेर देखाएको छैन है तर यो चाहिँ मैले यहाँ यसरी थिचेँ भने थिचेर राख्यो भने देखाउँछ ब्याक मोड तर यो ब्याकको स्विच चाहिँ म्यानुअल मोडको स्विच चाहिँ दबाइराख्यो भने अलिक बेसी दबाइराख्यो भने चाहिँ ब्याक एडल्ट मोड भने देखाउँछ होइन न त देखाउँदैन ल अब छोड्दै नि मैले छोड्दाखेरि चाहिँ मैले छोडेँ अब यहाँ भेन्टिलेसन मोडमै देखाउँछ यो के कारण भन्दाखेरि यहाँनिर यो चाहिँ स्विच यो मुनि यो स्विच चाहिँ यो यहाँनिर एउटा स्विच छ यो स्विच राम्रोसँग नदाबिएर अन गरेर यसरी दाबिँदाखेरि चाहिँ काम गर्छ है ब्याकबाट गयो नि अहिले ब्याकबाट गयो तर मैले हातले दबाइरहेको छु मजाले दबाइरहेको छु बल्ल ब्याग मोड भनेर देखिरहेको छ है म्यानुअलबाट गयो अब मैले छोडिदिएँ भने अब यो तर यो बटमबाट चाहिँ हाम्रो म्यानुअल मोडमा चाहिँ गयो होइन यसरी मजाले यसरी दबाउँदाखेरि यस्तो छ यहाँ त्यही मोडमा छ क्या पुरानै मोडमा छ है त तर यहाँ चाहिँ स्विच चाहिँ एब्जर्भर अन छ र ब्याग पनि अन छ तर स्क्रिनमा चाहिँ हाम्रो भेन्टिलेसन मोडमै गइरहेको छ तर गएन स्विचिङ भयो भने यो दबायो भने चाहिँ यो बेसी दबायो भने मात्रै जान्छ है त स्विच दाबिएन भनौँ न म्यानुअल स्विच चाहिँ राम्रोसँग दाबिएन स्विच प्रेस भएन यो हामीले दबाउँदाखेरि अन गर्दाखेरि पनि त्यही नै मेन समस्या अब ठिकै छ बेलहरूले राम्रो काम गरिरहेको छ होइन ठिकै छ त्यही हो अहिले चाहिँ ब्याग मनाएको तर मैले प्रेस गरिरहेको छु यो स्विच चाहिँ ब्याग स्विच चाहिँ यो स्विच चाहिँ ब्याग प्रेस गरिरहँदाखेरि चाहिँ काम गरिरहेको छ है न त छोडिदिने बित्तिकै ल अब काम गर्दैन दबाइरहनु पर्छ क्या